गर्मी भयो धरान सोल्टी ले जाऊ भेडे टार। गर्मी भयो धरान सोल्टी ले जाऊ भेडे टार। लुके को छन आशा पत्य हुने नि अहिले छ खासमा धेरैजना मान्छेहरू झुकिसक्यो होला नि तपाईँहरूदेखि कतिजना अहिलेसम्म झुकिसक्नु खासमा घर कहाँ तपाईँहरूको कहाँ पढ्दै हुनुहुन्छ खासमा को चाहिँ दिदी को चाहिँ बहिनी भन्ने नि नाम भन्नु न दुईजना लिम्बू भन्दा खासमा के प्रतिभा छ बहिनीहरूको कुनै एउटा गीत कतिजना चाहिँ झुक्यो होला तपाईँहरूको हाम्रो दिदी धेरै नै झुकिनुहुन्छ कस्तो सेम सेम हो भन्नुहुन्छ क्या यस्तै हेर्नुहुन्छ हामी चाहिँ हिजो अस्ति यहीँ पनि एकजना अङ्कल झुकिनु भयो है हामीले चाहिँ फोटो चाहिँ दुईजनाको निकाल्नु दिएको थियौँ अनि दुइटैको चाहिँ एउटा रहेछ भनेर एउटा काटिदिनु भएको थियो क्या एउटा मात्रै झिक्दिनु भएको थियो अनि त्यही फोटो सर के छ र फुटबल हामी फुटबल खेल्थ्यौँ होइन फुटबल खेल्दाखेरि मैले खेलिसकेको भनेर उसले उसलाई चाहिँ निकालिदिनु हुन्छ क्या उसले खेलिसकेको भनेर अहिले दुईजना देख्दा मात्रै ए भन्ने पढाइमा एक्जाम लेख्नु जाँदाखेरि यसलाई के के अल्छी लागेको छ भने म जान्छु साटोमा जाँदाखेरि टिचरहरूले पनि चिन्नुहुन्न हामी ब्याङ्क म्यानेजर ब्याङ्कमा त्यसमा जोइन भयो फेसबुकमा फेसबुकमा चाहिँ समस्या हुन्छ नि बाबा मम्मी झुकिनुहुन्छ उसलाई कपडा यसले लगाएको कपडा मैले नि लगाएको झुकिनुहुन्छ कपडा चेन्ज गरेर अहिले चाहिँ म चाहिँ मिस स्टेट प्रतियोगितामा भाग लिइरहेको छु नेपाली नारा सुरक्षा
आवाज पनि सेम छ गर्मी भयो धरान सोल्टी लै जाऊ भेडे टार गर्मी भयो धरान सोल्टी लै जाऊ भेडे टार लुकी को छन दोनों कौन है? मैं चिंकी हूँ, ये मिंकी है। एक मिनट, कौन चिंकी है, कौन मिंकी है? अरे बताया ना, मैं चिंकी हूँ, ये मिंकी है। नहीं नहीं, मेरा मतलब है इधर वाली कौन है उधर वाली कौन है? हम दीदी धीरे नई झुकिन कस्त सेम सेम हो भन्न क्या ये हे हम हिजो यहीं एकजा अंकल झुकिन भाई हाई हमें चाहे फोटो दुईटा दुईजना को निकाल्नु दिएको थियो अनि दुईटे को एउटा रहेछ भनेर एउटा काटिदिनु भएको थियो क्या एउटा मात्रै झिक्दिनु भएको थियो अनि त्यही फोटोले